रा सर्वप्रथम तब जति प्रेस एंड मीडिया देखि आएको तपाईलाई हामी यस सेलिब्रेशन कमिटी को तर्फबाट तपाईलाई हार्दिक स्वागत जनाउँछु र त्यसैले तपाईलाई हामी नमस्कार है जनाउँदै तपाईको समक्ष है आज हामी केही एक दुई कुरा राख्न चाहन्छु। विशेष गरी म हाम्रो यो सेलिब्रेशन कमिटी भित्र रहेको उहाँहरू जति पनि आज यहाँ आउनु भएको छ र उहाँहरूको अलिकति तपाईहरुको समक्ष म परिचय म दिन चाहन्छु। र विशेष गरी आज यहाँ हाम्रो बीचमा आउनु भएको छ हाम्रो नर्थ डिस्ट्रिक्टका जिल्ला अध्यक्ष म्याडम र उहाँ यस सेलिब्रेसन कमिटीका उहाँ प्रेसिडेन्ट हुनुहुन्छ र त्यसरी नै यस स्कुलका हाम्रा एचएम म्याडम र उहाँ यस सेलिब्रेसन कमिटीका हाम्रा जेनरल सेक्रेटरी हुनुहुन्छ र त्यसरी नै हाम्रो बीचमा हेड अफ द डिपार्टमेन्ट हाम्रो पिएससी एजुकेसन डिपार्टमेन्टबाट हाम्रा जोइन्ट डाइरेक्टर सर आउनु भएको छ र त्यसरी नै हाम्रा यसै स्कुलका हाम्रा टिचर स्टाफहरू या म्याडमहरू र उहाँहरू सबै हाम्रो यस सेलिब्रेसन कमिटीका मेम्बर्स हुनुहुन्छ र विशेष गरी तपाईँहरूको समक्ष हामीले कुरा राख्नु पर्दाखेरि यसपालि यो साइन्टिफिक इयर है हाम्रो प्लेटिनियम जुब्ली यस फेन्सङ सेकेन्डरी स्कुलमा हामी मनाउनु गइरहेको छ र यसमा सर्वप्रथम हामी के भन्न चाहन्छु भन्दा यो जुन चाहिँ हामीले यो फेन्सङ स्कुल सेनियर सेकेन्डरी स्कुल सेकेन्डरी स्कुल यो एउटा धेरै पुरानो है एउटा ओल्डेस्ट स्कुल हो नर्थ सिक्किममा र यो एउटा हाम्रो प्लेटिनियम जुब्ली मनाउनुलाई खास एक्चुअल हाम्रो साइन्टिफिक साल चाहिँ लास्ट इयरै भइसकेको थियो र योपालि 76 इयर्स हुँदैछ र लास्ट इयरदेखि हामीले यो प्लेटिनियम जुब्ली मनाउनलाई हामीले कमिटीले स्टार्ट गरेको थियो तर बिचमा कतिपय यो कोभिड महामारीले गर्दाखेरि हामीले यो प्रोग्रामलाई अगाडि सरेर हामीले गर्न सकेन र त्यसले गर्दाखेरि योपालि फेरि हामीले जति पनि हाम्रो कमिटीहरूले मिटिङ गरिकन हामीले यो प्रोग्रामलाई अगाडि सरेर अस्ति हाम्रो जति पनि यो यो जुन चाहिँ हाम्रो प्लेटिनियम जुब्ली मनाउनुमा हामीले धेरैवटा स्पोर्ट्सको क्षेत्रमा हामीले खेलकुद यो फुटबलहरू टुर्नामेन्टहरूमा राखेको थियो र त्यस्तै प्रकारले कल्चर कम्पिटिसन प्रोग्रामहरू पनि छन् र यसमा विशेष गरी हामीले जुन चाहिँ यो प्रोग्राममा हामीले फुटबल अस्ति 30 सेप्टेम्बर 2022 दिनदेखि हामीले सुरु गरेर आज तपाईँको भोलि फाइनल हुनेछ र भोलि तपाईँको हाम्रो फुटबलको फाइनल भोलि हामीले हाम्रो मुख्य अतिथिको रूपमा सिक्किम सरकारका रोड्स एन्ड ब्रिजेसका हाम्रा अनरेबल मिनिस्टर श्री सामरूप सर आउनु हुनेछ र त्यसरी नै भोलि हाम्रो फुटबलको फाइनल हुनेछ र त्यसरी नै हामीले यो प्रोग्रामलाई हामीले 3 दिनको हामीले प्रोग्राम राखेको छ र यसमा 19 तारिकको दिन पनि हामीले प्रोग्राम राखेको छ। त्यसमा हामीले कल्चर प्रोग्रामको कम्पिटिसनहरू हामीले राखेको छ र त्यस दिनको हाम्रो मुख्य अतिथिको रूपमा यहाँ आउनुहुँदैछ हाम्रा सिक्किम सरकारका ग्रामीण विभागका मन्त्री श्री सोनम लामा सर आउनुहुन्छ र उहाँ सँगसँगै हाम्रा धेरैजना एमएलए साहबहरू है र त्यसरी नै हाम्रो चेयरम्यान साहबहरू पनि आउनुहुँदैछ र त्यसरी नै हामीले 21 अक्टोबर 2022 दिन हामीले यो हाम्रो प्रोग्रामले हामीले जुन चाहिँ क्लोजिङ हामीले गर्नेछ र त्यो त्यस दिन यसपालि हाम्रो कमिटीले जुन चाहिँ हाम्रा मुख्य अतिथिको रूपमा हाम्रा सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदयज्यूलाई हामीले उहाँलाई निम्तो गर्ने सबैले तपाईँको सरसल्लाह है भएर यो भइसकेको थियो तर यो कतिपय हाम्रो सामान्य मुख्यमन्त्री महोदयज्यूको समय नपाएकोले गर्दाखेरि हामीले योपालिको हाम्रो फाइनलमा चिफ गेस्ट तपाईँको हाम्रा सिक्किम विधानसभाका हाम्रा अध्यक्ष हाम्रा श्री अरुण उप्रेती सर चिफ गेस्टको भार लिएर उहाँ आउनुहुनेछ र उहाँ सँगसँगै क्याबिनेट मन्त्री उहाँहरू 3-4 जना मन्त्री साहबहरू पनि आउनुहुनेछ र एमएलए साहबहरू आउनुहुनेछ र त्यसरी नै हाम्रो 21 तारिकको दिन हाम्रो क्लोजिङ हुनेछ र त्यसमा विशेष गरी आज म के भन्न चाहन्छु भन्दाखेरि हामी जुन चाहिँ यो फेन्सङ स्कुल जुन चाहिँ एउटा पुरानो स्कुल हो र यो स्कुलदेखि तपाईँको धेरैजनाले यो स्कुल पढेर है पास आउट गरेर आज तपाईँको यो 75
साल भित्रमा धेरै जना यहाँ स्टुडेन्टहरु है पढेर पास भएर गएको छ र उहाँहरु धेरै जना आज सरकारी कर्मचारी हुनुहुन्छ धेरै जना सरकारी कर्मचारीमा पनि धेरै जना उच्च औदासम्म पुगेको हाम्रो धेरै जना व्यक्तिहरु हुनुहुन्छ र त्यसै नै हाम्रो कति जना अब यसमा यस स्कुल पढेर सोशल वर्कर्सहरु पनि हुनुहुन्छ र त्यसले गर्दाखेरि हामीले यो पाली एकदमै हाम्रो जति पनि यस स्कुल देखि पढेर जानुहुने उहाँहरु सबै सबैलाई हामी यो पाली यहाँ उहाँलाई इन्भाइट गरेको छ र यो जुन चाहिँ यो अर्गनाइज गर्नेमा उहाँहरु स्टुडेन्टहरु पनि धेरै जना एक्स यो फर्मर स्टुडेन्टहरु धेरै जना हुनुहुन्छ र उहाँहरु सँगसँगै हामीले जुन चाहिँ यो प्रोग्राममा हामीले धेरै जनालाई हामीले एउटा फेलिसिटेसन गर्ने प्रोग्रामहरु पनि हामीले राखेको छ र यसमा विशेष गरी आज तपाईँहरू जुन चाहिँ तपाईँहरूको माध्यमबाट है यो एउटा तपाईँको मिडियाको माध्यमबाट म के भन्न चाहन्छु भन्दाखेरि जति पनि यो स्कुलमा पढेर जानुभएको छ र उहाँहरू हामीले गन्ती गर्दा गन्ती गर्नु सक्दैन धेरै धेरैजना हुनुहुन्छ र उहाँहरू कतिलाई हामी राम्रोसँगले हामीले है ठेगाना नपाएकोले गर्दाखेरि हामीले उहाँलाई इन्डिभिजुअली हामीले इन्भिटेसन उहाँलाई हामीले चढाउन सकेको छैन होला तरै पनि म आज यस तपाईँको यो माध्यमबाट म यही भन्न चाहन्छु जो जति पनि यस फेन्सङ स्कुल पढेर जानुभएको छ र उहाँहरू सबै सबैलाई यस हाम्रो 21 तारिकको दिन है उहाँहरू सबैलाई आइदिनुहोस् भनी म तपाईँको माध्यमबाट हामी कमिटीको तर्फबाट हामी उहाँलाई इन्भाइट गर्न चाहन्छु र उहाँहरू सबैजनालाई आइदिनुहोस् भनी हामी त्यस दिन उहाँलाई यहाँ हामी स्वागत जनाउनेछौँ र त्यसरी नै हाम्रो यो बिचमा हामीले हाम्रो धेरैजना रिटायर भएको हाम्रो टिचर्सहरू हुनुहुन्छ र उहाँहरूलाई पनि हामी सम्मान गर्ने हाम्रो प्रोग्राम त्यो चाहिँ हामीले जुन चाहिँ यो 19 तारिकको दिन हामीले त्यो प्रोग्राममा राखेको छ र त्यसरी नै जति पनि हाम्रो यस कवि लुङचोक क्षेत्रभित्र बस्नुभएका गाउँ घरमा बस्नुभएका जति पनि हाम्रो आमा बाबुहरू छन् दाजु दिदी भाइ बहिनीहरू छन् र उहाँहरू सबै सबैलाई हामी तपाईँहरूको यो माध्यमबाट है उहाँलाई हामी इन्भाइट गर्न चाहन्छु कि त्यस दिन उहाँहरू सबैजना यस फेन्सोङ स्कुलमा हाम्रो साइन्टिफिक प्लेटिनम जुब्लीको तपाईँको फाइनलमा आइदिनुहोस् भने उहाँलाई हामी यहाँबाट निम्तो गर्न चाहन्छौँ र त्यसरी नै हामी जति पनि यस जुन चाहिँ अर्गनाइजेसन कमिटीको तर्फबाट हाम्रा आज वर्तमान सरकारका सम्माननीय मुख्यमन्त्री महोदयज्यूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छु किनभने उहाँको धेरै हामीलाई आशीर्वाद उहाँले दिनुभएको छ र उहाँले हामीलाई एकदमै सहयोग गरिदिनु भएको छ र उहाँलाई पनि हामी धेरै धेरै हामी कमिटीको तर्फबाट हामी यसै कवि लुङचोक क्षेत्रका जनताको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद राख्न चाहन्छु र साथै हाम्रो यसै क्षेत्रका विधायक है श्री कार्मालोडी सर र सिक्किम सरकारका वन विभागका मन्त्री पनि हुनुहुन्छ र उहाँले पनि हामीलाई यस प्रोग्रामलाई सक्सेस गर्नुलाई धेरै सहयोग गरिदिनु भएको छ र उहाँ आज हाम्रो यस क्षेत्रका एमएलए मात्रै नभएर आज यस हाम्रो प्रोग्रामको जुन चाहिँ सेलिब्रेसन कमिटीमा उहाँ चाहिँ एउटा हाम्रो चिफ पेट्रनको रूपमा उहाँ हुनुहुन्छ र उहाँलाई हामी धेरै धेरै हामी धन्यवाद टक्राउन चाहन्छौँ र विशेष गरी हामीले जुन चाहिँ 20 तारिकको दिन पनि हामीले एउटा प्रोग्राम राखेको छ र यो चाहिँ हामीले के राखेको छौँ एउटा म्याराथन रेस हामीले है र यो चाहिँ हामीले यो फेन्सोङ स्कुलको जुन चाहिँ यो गेटदेखि चाहिँ हामीले लिएर चाहिँ कवि लुङचोकसम्म हामीले है म्याराथन राखेको छ र यहाँदेखि स्टार्ट गरेर कवि लुङचोक पुग्छ र कवि लुङचोकदेखि तपाईँको रिटर्न भएर फेरि तपाईँको यही फेन्सोङ स्कुलको गेटमा एन्ड हुन्छ र त्यस दिनको हामीले प्रोग्राम राखेको छ र यो म्याराथनमा पनि तपाईँको यसै है हाम्रो सिक्किमभित्र रहेको जति पनि हाम्रा म्याराथनमा इच्छुक हुने है उहाँहरू हुनुहुन्छ उहाँहरू सबै सबैलाई यो म्याराथनमा भाग लिनु आइदिनुहोस् भनी म तपाईँहरूको माध्यमबाट उहाँलाई पनि म यो जानकारी दिन चाहन्छु र यो जुन चाहिँ इन्ट्री हामीले सेम डे है 20 तारिककै दिन हामीले यहाँ 8 बजे हामी यहाँ इन्ट्री लिनेछु र उहाँलाई पार्टिसिपेन्ट्सहरूलाई हामी नम्बर पनि दिनेछ र त्यसरी नै उहाँलाई आइदिनुहोस् भने म भन्न चाहन्छु र त्यसरी नै जुन चाहिँ हाम्रो यो 3 दिनको प्रोग्राम छ र यो प्रोग्रामभित्रमा कतिवटा है कुरो तपाईँको हाम्रो यही स्कुलका हाम्रा एचएम म्याडमले केही कुरा राखिदिनुहोस् भने म भन्न चाहन्छु नमस्कार तपाईँ सबैजनालाई र म फेन्सोङ सेकेन्डरी स्कुलको हेडमिस्ट्रेसको हैसियतमा हाम्रो यो 3 दिवसीय
प्रोग्राम जो हुन गइरहेको छ प्लेटिनम जुब्लीको यस विषय म छोटो जानकारी दिन चाहन्छु र हाम्रो जुन चाहिँ यो प्रोग्राम 18th मा सुरु हुँदैछ र त्यो दिन चाहिँ फुटबल टुर्नामेन्ट हुँदैछ यो फुटबल टुर्नामेन्ट चाहिँ खासमा फाइनल हो जुन चाहिँ हाम्रो अस्ति 30 सेप्टेम्बरदेखि नै स्टार्ट भइसकेको छ अनि मर्निङमा चाहिँ हाम्रो इन्टर स्कुल कल्चरल कम्पिटिसन हुनेवाला छ त्यहाँदेखि आफ्टरनुनमा चाहिँ हाम्रो फुटबल फाइनल हुनेवाला छ त्यहाँदेखि 19th मर्निङमा हाम्रो इन्टर स्कुल स्पेल बी कम्पिटिसन एन्ड क्विज कम्पिटिसन हुनेवाला छ अनि त्यहाँदेखि डेमा चाहिँ हाम्रो आफ्टरनुनमा चाहिँ सोलोसँग कम्पिटिसन हुनेवाला छ अनि 20th हाम्रो सरले कुरा राखिहाल्नुभयो 20th म्याराथन हुनेवाला छ र 21st चाहिँ हाम्रो जति पनि यो स्कुलमा योगदान दिनुभएको छ जति पनि ल्यान्ड डोनर्स हुनुहुन्छ है हाम्रो फर्स्ट टिचर स्टुडेन्ट्स जति पनि हुनुहुन्छ अहिलेसम्म फेन्सङ स्कुललाई यहाँसम्म ल्याउनु हुने है जतिजनाले कन्ट्रिब्युसन गर्नुभएको छ उहाँहरूलाई फेलिसिटेसन दिनुको लागि फेलिसिटेसन गर्नको लागि हामी 21st प्रोग्राम चाहिँ त्यति नै छ थ्याङ्क्यु सर्वप्रथम नमस्कार सबैलाई त आज यस फेन्सङ स्कुलको प्रोग्राममा उपस्थित हाम्रा जिल्ला म्याडम यहाँ चेयरपर्सन प्रिमिटिभ बोर्ड एसएम म्याडम र साथै सहयोगी टिचरहरू यस फेन्सिङ स्कुलको प्लेटिनम जुब्लीलाई अति भव्यतापूर्वक मनाइदिनु भएकोमा जतिजना सहयोगी छन् देखि अनदेखि र साथैमा म्यानेजिङ कमिटीलाई म कवि बिएससी एजुकेसन डिपार्टमेन्टको तर्फबाट हार्दिक शुभकामना र धन्यवाद टक्र्याउन चाहन्छु यस स्कुलले 75 वर्ष पुरा गरेर अब 76 टेकिसकेको छ र धेरैजना यहाँबाट विद्वान मानिसहरू निक्ले र यी विद्वानहरू मसँग पनि बस्नुभएको छ मेरो छेउमा छङ्नरको सर म्याडम यस स्कुलका प्रडक्टहरू हुनुहुन्छ हामी औधि नै उहाँहरूलाई बधाई दिन चाहन्छौँ उहाँहरूले जुन तरिकाले यस स्कुलको प्लेटिनम जुब्लीलाई मनाइरहनु भएको छ र साथैमा यस क्षेत्रका विधायक श्री कर्मलोडे सर उहाँको नेतृत्वमा यस प्रोग्राम अति नै सुन्दरसँगले अहिलेसम्म मनाइ आइरहेका छौँ र अब 18, 19, 20, 21 चाहिँ फाइनल प्रोग्रामको दिनहरू हुन् जसमा अरू सबै यहाँ हाम्रो छोरछोरीले सबै डिटेलमा तपाईँहरूलाई जानकारी दिनुभयो र 21 तारिकको चाहिँ अलिकति छुट्टी हो जुन चाहिँ म भन्न चाहन्छु साँझ पख सबै प्रोग्रामको बादमा चाहिँ 21 तारिक म्युजिकल प्रोग्राम हुनेछ जसमा हाम्रै कलाकारहरू र साथैमा पडोसी क्षेत्रका कलाकारहरू सायद दार्जिलिङ कालिम्पोङको म सुन्दैछु उहाँहरूले यहाँ प्रस्तुति दिनेछ र सबैलाई सहभागिता जनाइदिने म आग्रह गर्न चाहन्छु सबैजना आइदिनुहोस् है धन्यवाद सर्वप्रथम तपाईँ सबैजना प्रेस मिडियाको साथीहरूलाई म हाम्रो माझमा आइदिनु भएमा तपाईँलाई धन्यवाद चढाउँदछु म यसै स्कुलका शिक्षक र म अलिकति तपाईँहरूलाई जो यो हाम्रो प्लेटिनियम जुब्लीको सेलिब्रेसनको मार्फत भइरहेको ओपन नकआउट टुर्नामेन्ट जो 30 सेप्टेम्बरबाट सुरु भइरहेको थियो हो त्यसको म छोटो म जानकारी दिन चाहन्छु जुन चाहिँ हाम्रो 30 अक्टोबरदेखि हाम्रो ओपन नकआउट फुटबल टुर्नामेन्ट जो सुरु भएको त्यसमा हाम्रा 36 टिमले पार्टिसिपेट गरेको थियो र यसको फाइनल 18 तारिक भोलि हुनेछ र फाइनलमा पुग्न सफल भएका दुईवटा टिम जो सोतक एफसी र साथै हाम्रा यी नजिकका हेलिप्याड एफसी दुईवटा टिमका माझमा भोलि खेलिनेछ 18 तारिकको दिन र साथै यस फुटबल नकआउट टुर्नामेन्टमा हाम्रा कमिटी सम्पूर्ण कमिटीहरूले विनरलाई 2 लाख रुपिस साथै रनर अपलाई 1,20,000 क्यास प्राइस राखिएको छ र सम्पूर्ण म खेल महलाई यहाँ तपाईँहरूको मिडिया मार्फत म भोलिको दिन हाम्रा यहाँ फेन्सङ स्कुलको प्रागणमा आएर म्याचको म्याच फुटबलको फाइनल म्याच हेरिदिने म सम्पूर्ण खेल महानुभावहरूलाई म स्वागत गर्न चाहन्छु